शीर्षक रहेको छ मेरो प्यारी आमा। संसारको सबैभन्दा सुन्दर भगवान, आफू ओभानोमा सुतेर मलाई सधैँ न्यानो दिने मेरी आमा। मेरो ओठमा आँसु छर्न आफ्नो सारा आँसु लुकाउनु मेरी आमा। जति नै ठुलो गल्ती गरे पनि तुरुन्त माफ गरिदिने, यो स्वार्थी संसारमा मलाई निस्वार्थ माया दिने। कति चाउरिए छन् ती हातहरू मलाई हुर्काउँदा हुर्काउँदै, कति थाके होलान् ती खुट्टाहरू मेरो भविष्य सुधार्दा सुधार्दै। मैले खाएको छु कि छैन भनी सधैँ सोधिरहने उनी मात्र हुन्। मैले खाएको छु कि छैन भनी सोधिरहने उनी मात्र हुन्। मेरो एउटा सानो चोटमा पनि रातभर रुने उनी मात्र हुन्। म बिरामी हुँदा मेरो सिरानीमा बसी रातभरि जागराम बस्ने, म सङ्कटमा पर्दा मेरो अघि सधैँ बलियो ढाल भनेर हुने। तिम्रो काख जस्तो न्यानो त आमा यो संसारको कुनै कुनामा छैन। तिमीले गरेका ती गुणहरू त मैले 7 जुनी रोए पनि तिर्न सक्ने छैन। मेरो सानो सफलतामा पनि संसार जे झैँ रमाउनु मेरी आमा। मेरो सानो सफलतामा पनि संसार जिते झैँ रमाउने मेरी आमा। कसैको आँखा नलागोस् भनी मेरो निधारमा कालो टिका लगाइदिने मेरी आमा। मैले मागेका ससाना खुसीका लागि तिमीले कति आँसु पिएकी होलौ। मैले यो सुन्दर संसारमा देखाउने आफैले कति धेरै पीडा सहेकी होलौ। भगवान त मैले कति देखेको छैन, कतै देखेको छैन, तर मेरी आमालाई प्रष्ट देखेको छु। आमाको त्यो पवित्र चरणमै स्वर्ग छ, मैले यही कुरा बुझेको छु। हे दैव, मेरो आयु पनि काटेर मेरी प्यारी आमाको नाममा थपिदेऊ। हे दैव, मेरो आयु पनि काटेर मेरो प्यारी आमाको नाममा थपिदेऊ। मलाई जस्तो सुकै दुःख परे नि मेरी आमालाई सधैँ हाँस्ने भाग्य लेखिदेऊ। मेरी आमालाई सधैँ हाँस्ने भाग्य लेखिदेऊ भगवान।